हेलो गाइज, मैले आज के सिकाउन गइरहेको छु भने हामीले ड्यासबोर्ड भनेको के हो र ड्यासबोर्डमा रहेका विभिन्न खालका टुलहरूको कसरी प्रयोग गर्ने र ती टुलहरूको केही डेफिनेसनहरू दिन गइरहेको छु र ड्यासबोर्डमा रहेका विभिन्न खालका टुलहरूलाई कसरी युटिलाइज गर्ने, यस टुलहरूको प्रयोग गरेर कसरी हामीले आफ्नो साइटलाई क्रिएट गर्न सक्छौँ, डेभलप गर्न सक्छौँ, कसरी अट्र्याक्टिभ साइटलाई बनाउन सक्छौँ यसको बारेमा सिकाउन गइरहेको छु र हामीले कसरी ड्यासबोर्डलाई ओपन गर्ने यसको बारेमा पनि म सिकाउन गइरहेको छु र ड्यासबोर्डलाई ओपन गर्नुभन्दा अगाडि हामीले केही कुराहरू थाहा पाउनुपर्ने हुन्छ, जस्तै युजर नेम र पासवर्ड। युजर नेम र पासवर्डलाई थाहा पाउनुपर्ने हुन्छ, जसको थ्रु हामीले लगइन गरेर ड्यासबोर्डलाई ओपन गर्न सक्छौँ। र यो युजर नेम र पासवर्ड हामीले कसरी थाहा पाउने त भन्ने कुरा होला। हिजो हामीले वर्डप्रेसलाई इन्स्टल गर्ने क्रममा जुन अन्तिम चरणमा युजर नेम र पासवर्ड राखेका थियौँ त्यसले नै थाहा पाउनुपर्ने हुन्छ। विथआउट पासवर्ड र युजर नेम हामीले लगइन गर्न सक्दैनौँ र वर्डप्रेसलाई इन्स्टल गर्ने क्रममा हामीले दुईवटा कुरा गरेका थियौँ। अगाडि डाटाबेसको कुरालाई सेटअप गरेका थियौँ, जसमा स्लाइड टाइटल, युजर नेम, रुट र पासवर्ड चाहिँ ब्ल्याङ्क इम्पिडी छोडिदिएका थियौँ। त्यसलाई होइन, जब अन्तिम चरणमा हामीले रन इन्स्टलेसन भनेर आएको थियो त्यतिखेर हामीले के गरेका थियौँ त युजर नेम र पासवर्ड राखेका थियौँ। त्यो कुरालाई पनि हामीले थाहा पाउनुपर्ने हुन्छ र थाहा पाइसकेपछि अर्को कुरा, अब हामीले ड्यासबोर्डलाई के गर्न सक्छौँ, ओपन गर्न सक्छौँ। ओपन गर्नका लागि अर्को कुरा पनि थाहा पाउनुपर्ने हुन्छ। के हो भन्दाखेरि जस्तै हामीले वर्डप्रेसलाई डाउनलोड गऱ्यौँ, डाउनलोड गरिसकेपछि डाउनलोड अप्सनबाट वर्डप्रेसलाई कपी गरेर जब हामीले ज्याम सर्भरलाई इन्स्टल गरेका थियौँ, इन्स्टल गरिसकेपछि ज्यामको एउटा फोल्डर क्रिएट भएको थियो। फोल्डर क्रिएट भइसकेपछि त्यसभित्र रहेको htdocs फोल्डरभित्र गएर पनि हामीले वर्डप्रेसलाई पेस्ट गरेर, वर्डप्रेसलाई डाउनलोड अप्सनबाट पेस्ट गरेर उसको नेमलाई रिनेम गरेर के राखेका थियौँ त ब्लग्स राखेका थियौँ। हजुरहरूले पनि यसरी नेमलाई रिनेम गर्नुभएको थियो होला। त्यो नेमलाई पनि थाहा पाउनुपर्ने हुन्छ र युजर नेम र पासवर्डलाई पनि के गर्नुपर्ने हुन्छ त थाहा पाउनुपर्ने हुन्छ। अब म ड्यासबोर्डलाई एडमिन प्यानललाई ओपन गर्न गइरहेको छु। यसको लागि हामीले के गर्नुपर्ने हुन्छ त गुगल ब्राउजरमा गएर हामीले सर्च गर्नुपर्छ। हजुरकोमा फायरफक्स होला, गुगल क्रोम होला, मेरोमा चाहिँ गुगल क्रोम रहेको छ। मैले यसमा गएर के गरेँ त अब एडमिन प्यानललाई ओपन गरेँ र अब गुगल क्रोमलाई ओपन गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त लोकल हस्ट स्ल्यास र अगाडि वर्डप्रेसको नेम जुन रिनेम गरेका थियौँ यसलाई हामीले के गर्न सक्छौँ त सर्च गर्नुपर्ने हुन्छ। जस्तै लोकल हस्ट स्ल्यास मेरो के थियो त ब्लग्स भनेर थियो, जुन हामीले वर्डप्रेसको नेम रिनेम गरेर राखेको थिएँ ब्लग्स भनेर थियो। यसलाई मैले इन्टर गरेँ। इन्टर गरिसकेपछि यहाँ एउटा अट्र्याक्टिभ खालको बाई डिफल्ट बनाएको वेबसाइट आएको छ। हजुरहरूले बनाएको वेबसाइट नै अगाडि आइसकेको छ। यो भनेको एउटा बाई डिफल्ट हामीलाई वर्डप्रेसले दिएको एउटा वेबसाइट हो, एउटा थिम हो यो जुन देखाइएको छ। र अब हामीले एउटा वेबसाइटलाई देख्यौँ जुन बाई डिफल्ट बनाइएको छ। यो हजुरहरूले बनाएको एउटा नयाँ न्यू फर्स्ट वेबसाइट रहेको छ र अब हामीले यसलाई कसरी क्रिएट गऱ्यौँ त भन्ने कुरा थाहा पाउनु पर्यो। जसमा हामीले इमेज अपलोड भएको छ, जसमा कन्टेनर रहेका छन् र यसलाई कसरी सेटअप भयो, यसमा कसरी क्रिएट भयो भन्ने कुरा थाहा पाउनलाई हामीले ड्यासबोर्डको थ्रु गर्नुपर्ने हुन्छ। ड्यासबोर्डको बारेमा थाहा पाउनुपर्ने हुन्छ। यो एउटा के हो भन्दाखेरि यो साइट भनेको एउटा युजरले भिजिट गर्ने साइट हो। युजरले यसमा भिजिट गर्छ, यसमा आएर हेर्ने, सी गर्ने, कुन कन्टेन्ट कहाँ छ, इमेजहरू हेर्ने, सी गर्ने भनेको एउटा साइट हो। र यसलाई इम्प्लिमेन्ट गर्ने साइट जुन एडमिनले प्रयोग गर्ने गर्छ त्यो चाहिँ हाम्रो के रहेको छ त ड्यासबोर्ड रहेको छ। जसमा हामीले यसलाई रिमुभ गरेर आफ्नो इमेजलाई अपलोड गर्न पर्यो भनेपछि कहाँबाट गर्ने, यो सबै कामहरू केबाट हुने गर्छन् त ड्यासबोर्डको थ्रु हुने गर्छन्। र कन्टेनरलाई रिमुभ गर्न पर्यो कहाँबाट गर्ने, ड्यासबोर्डबाट गर्ने। ड्यासबोर्ड भनेको के हो भन्दाखेरि एउटा एडमिन प्यानल हो, जसमा एडमिनले के गर्छ त कामहरू गर्छ भने यो साइट भनेको के हो भन्दाखेरि एउटा युजरको साइट हो, जसमा युजरले सजिलैसँग हाम्रो साइटलाई के गर्न सक्छ त भिजिट गर्न सक्छ। र यसै गरी अब म के गर्न गइरहेको छु, ड्यासबोर्डलाई ओपन गर्न गइरहेको छु। ड्यासबोर्ड ओपन गर्नलाई यो नेमलाई हजुरले कपी गर्नु होला। कपी गरिसकेपछि अब न्यू ट्याब ओपन गर्नु होला। न्यू ट्याब ओपन गरिसकेपछि पेस्ट गर्नु होला। पेस्ट गरिसकेपछि हजुरले यहाँ के गर्न सक्नुहुन्छ त अब wp-admin भनेर हजुरले सर्च गर्नु होला। इन्टर गरिसकेपछि हाम्रो अगाडि एउटा ड्यासबोर्ड ओपन हुनेछ। ड्यासबोर्डमा थुप्रै खालका ड्यासबोर्ड ओपन हुने। ड्यासबोर्डमा अगाडि हामीले के भनेको थिएँ, अगाडि पासवर्ड र युजर नेमलाई थाहा पाउनु पर्ने हुन्छ, किनकि हामीले ड्यासबोर्डलाई लगइन गर्नु पर्यो। त्यसका लागि लगइनको लागि युजर नेम मैले के राखेको थिएँ त, युजर नेम मैले राखेको थिएँ राजु थियो र पासवर्ड पनि मैले के गरेको थिएँ त सेटअप गरेको थिएँ। हजुरहरूले पनि आफ्नो पासवर्ड राख्नु बिर्सिनु भएको छैन होला र त्यो पासवर्डलाई सेटअप गर्नु होला र हाम्रो के हुन्छ त ड्यासबोर्ड ओपन हुन्छ।
ल अब मैले लगइन गरेँ, लगइन गरिसकेपछि हाम्रो एउटा ड्यासबोर्ड ओपन हुन्छ जसमा थुप्रै खालका टुल्सहरू रहेका हुन्छन् र ती टुल्सहरूलाई युज गरेर हामीले कसरी वेबसाइटलाई क्रिएट गर्न सक्छौँ भन्ने बारेमा म सिकाउन गइरहेको छु। यहाँ भनेको छ वेलकम टु वर्डप्रेस भनेको छ, जसमा ड्यासबोर्ड लेखेर यहाँ आएको छ। यो एउटा ड्यासबोर्ड हो जसको थ्रु हामीले के गर्न सक्छौँ त वेबसाइटलाई इम्प्लिमेन्ट गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ। एउटा ड्यासबोर्ड भनेको एउटा टुल्सहरूको कलेक्सन भन्दा पनि बुझ्दा हुन्छ, जसमा थुप्रै खालका टुलहरू रहेका छन्। यी टुलहरूको प्रयोग गर्ने र हामीले वेबसाइटलाई इम्प्लिमेन्ट गर्ने हो, जसमा यी साइडहरू देखाइएको छ। र अब म स्टेप बाई स्टेप कुन टुलले के काम गर्छ, कसरी युटिलाइज गर्ने भन्नेमा म सर्ट फर्ममा के गर्न गइरहेको छु त सिकाउन गइरहेको छु। जस्तै सुरुमा रहेको छ हाम्रो टुल होम। होम टुलको काम के हो? होम टुलको काम के हो भने जब हामीले होम टुललाई क्लिक गऱ्यौँ, क्लिक गरिसकेपछि हाम्रो यही अगाडि देखाएको इन्टरफेस नै के हुने गर्छ त पेज नै रिलोड हुने काम गर्छ। रिलोड भनेको पहिलेको पेजलाई फेरि देखाउनलाई रिलोड भनिन्छ। जस्तै होममा क्लिक गऱ्यो भने चाहिँ यही इन्टरफेसलाई देखाउने हो, यही पेजलाई नै के गर्ने हो त रिलोड गर्ने हो। यो भनेको होम टुल भनेको के हुन्छ भन्दाखेरि ड्यासबोर्डसँग के हुन्छ त लिङ्क हुन्छ। त्यसैले हामीले होम टुललाई क्लिक गर्दाखेरि हाम्रो अगाडि देखाइएको पेज नै रिलोड हुने हो। अर्को टुल रहेको छ अपडेट्स भन्छ। अपडेट्स भनेको के हो? जस्तै अपडेट्स टुलको बारेमा भन्नुपर्दा जस्तै हाम्रो ड्यासबोर्डमा प्रोपरली रूपमा कुनै पनि ओल्ड फिचरहरू हुन्छन्, जस्तै नयाँ फिचरहरू एड गर्न पर्यो, जस्तै हामीले भनेअनुसारको साइटलाई क्रिएट गर्न पर्यो, डेभलप गर्न पर्यो भनेपछि के गर्नुपर्ने हुन्छ त हामीले नयाँ फिचरहरूलाई अपडेट गर्नुपर्ने। जस्तै मैले नयाँ प्लगइन्सहरूलाई के गरेँ प्लगइन्सहरूलाई एड गरेँ, नयाँ थिम्सहरूलाई एड गरेँ र त्यसमा रहेका न्यू फिचरहरूलाई मैले के गर्नुपर्ने हुन्छ त अपडेट गर्नुपर्ने हुन्छ। र अपडेट टुलबाट के गर्न सक्छौँ हामीले नयाँ फिचरहरूलाई अपडेट गर्न सक्छौँ। यसै गरी अर्को टुल रहेको छ पोस्ट टुल रहेको छ। पोस्ट भनेको के हो? पोस्ट भनेको जनरली रूपमा केसँग रिलेटेड छ त ब्लग्ससँग रिलेटेड रहेको छ, जसमा हाम्रो के अप्सनहरू रहेका छन् अल पोस्ट, एड न्यू पोस्ट, क्याटेगोरी, ट्याग्सहरू रहेका छन्। अल पोस्ट भनेको के हो भन्दाखेरि जब कुनै पनि एडमिनले के गर्छ नयाँ पोस्टहरू क्रिएट गर्छ, न्यू पोस्टहरू एड गर्छ, जसमा हामीले थुप्रै खालका ब्लग्सहरू राख्न सक्छौँ। र एड गरिसकेपछि सबै हामीले मैले कुन पोस्टहरूलाई क्रिएट गरेँ तिनलाई सी गर्न पर्यो भनेपछि हामीले अल पोस्टको थ्रु हामीले के गर्न सक्छौँ सजिलैसँग ती पोस्टहरूलाई सी गर्न सक्छौँ, हेर्न सक्छौँ। र अर्को एड न्यू पोस्टबाट हामीले आफ्नो चाहे रिक्वायरमेन्ट अनुसारको पोस्टहरूलाई एड गर्न सक्छौँ हाम्रो ड्यासबोर्डमा। क्याटेगोरी भनेको के हो? ट्याग्स भनेको क्याटेगोरी भनेको हामीले बनाएको पोस्टमा क्याटेगोरीलाई पनि सेटअप गर्न सकियो, ट्याग्सहरूलाई पनि के गर्न सक्छौँ त सेटअप गर्न सक्छौँ। र म यी टुलहरूको बारेमा स्टेप बाई स्टेप कुन टुलले के काम गर्छ प्र्याक्टिकल सहित हजुरहरूको माझमा म अरू भिडियोमा ल्याउने छु। र अहिले म सर्ट डेफिनेसन मात्र बताउन गइरहेको छु। जस्तै अर्को टुल रहेको छ मिडिया। मिडिया टुल भनेको के? मिडिया भन्ने बित्तिकै हामीले जनरली रूपमा थाहा पाएको कुरा इमेज, भिडियो, अडियो, फाइल, फोल्डरहरूलाई के भन्छौँ त हामी मिडिया भन्छौँ। मिडिया टुल अन्तर्गत दुईवटा अप्सनहरू रहेको छ, जसमा लाइब्रेरी र एड न्यू मिडिया फाइल्स भन्छ। लाइब्रेरी भनेको के हो? लाइब्रेरी भनेको के हो भन्दाखेरि जस्तै लाइब्रेरी भन्ने बित्तिकै कलेक्सन जस्तै हाम्रो कलेजहरूमा स्कुलहरूमा पनि लाइब्रेरी रहेको हुन्छ, त्यसमा के हुन्छ बुकहरूको कलेक्सन। यस्तै गरी मिडियामा लाइब्रेरी भनेको के हो भन्दाखेरि इमेजहरूको कलेक्सन, भिडियोहरूको कलेक्सन, अडियोहरूको कलेक्सनलाई लाइब्रेरी भनिन्छ, जसमा थुप्रै खालका अडियो भिडियोहरू के हुन्छ त रहेका हुन्छन्। यसै गरी मिडिया टुल अन्तर्गत अर्को रहेको छ एड न्यू मिडिया फाइल्स। एड न्यू मिडिया फाइल्स भनेको के हो भन्दाखेरि जस्तै हामीले नयाँ इमेजलाई अपलोड गर्न पर्यो, नयाँ भिडियोलाई अपलोड गर्न पर्यो, नयाँ अडियोलाई अपलोड गर्न पर्यो भने हामीले एड न्यू मिडिया फाइल अन्तर्गत फाइलको प्रयोग गरेर हामीले अपलोड गर्न सक्छौँ, इन्सर्ट गर्न सक्छौँ। र यसै गरी अर्को टुल रहेको छ पेज टुल रहेको छ। पेज टुलको अन्तर्गत पेज टुलको प्रयोग गरेर हामीले के गर्न सक्छौँ भन्दाखेरि नयाँ पेजहरूलाई के गर्न सक्छौँ त एड गर्न सक्छौँ। र एड गरिसकेपछि हामीले कति पेज एड गऱ्यौँ, कुन पेज कहाँ रहेको छ भनेर हामीले हेर्नका लागि अल पेजमा क्लिक गऱ्यौँ भने के गर्न सक्छौँ त हामीले थुप्रै खालका हामीले क्रिएट गरेका सम्पूर्ण पेजहरूलाई के गर्न सक्छौँ त हेर्न सक्छौँ अल पेजबाट। र एड न्यू पेजबाट हामीले नयाँ पेजलाई के गर्न सक्छौँ त हाम्रो ड्यासबोर्डमा एड गर्न सक्छौँ। र पेजको कुरा गरियो, पेजमा अर्को पनि के रहेको छ भन्दाखेरि जस्तै हामीले पेजलाई मेनुमा एड गऱ्यौँ भने हामीले यो हेडर सेक्सनमा हेडर टपमा के गर्न सक्छौँ त हामीले पेजहरूलाई स्टेप बाई स्टेप के गर्न सक्छौँ त देख्न पनि सक्छौँ, सी गर्न पनि सक्छौँ। सजिलैसँग हामीले के गर्न सक्छौँ पेजलाई रिलोड हेर्न र क्लिक गर्न पनि सक्छौँ। र मेनुमा एड गरिसकेपछि हाम्रो यो टप हेडर सेक्सनमा के गर्न गर्दछ त पेजहरू आउने गर्दछन्। यसै गरी अर्को रहेको छ कमेन्ट रहेको छ। कमेन्ट भनेको के हो?
कमेन्ट भनेको कुनै पनि युजरले एउटा एडमिनलाई दिने फिडब्याकलाई नै के भनिन्छ त कमेन्ट भनिन्छ। कमेन्टमा हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै कुनै पनि युजरले हाम्रो साइटमा आएर भिजिट गर्यो, भिजिट गरिसकेपछि त्यसमा पोजिटिभ या नेगेटिभ फिडब्याक दिएरै जानुपर्ने हुन्छ या नदिए पनि हुन्छ। यदि कुनै फिडब्याक दिन मन लाग्यो भनेपछि कमेन्ट टुलको थ्रु हामीले युजरले के गर्छ त हाम्रो एडमिनलाई फिडब्याकहरू दिने काम गर्दछ, जसमा कमेन्ट भनेको एउटा पोस्ट र पेजसँग रिलेटेड छ। जस्तै कुनै पनि युजरले कमेन्ट दियो भने चाहिँ यो पेजमा जान्छ या त पोस्टमा जान्छ। यो कमेन्ट भनेको पेज र पोस्टमा रहेको छ र कमेन्ट हेरेर नै एउटा एडमिनले के गर्ने हो त आफ्नो साइटलाई के गर्ने हो त सेटअप गर्ने हो, अपडेट गर्ने हो। जस्तै यसै गरी अर्को टुल रहेको छ एपिरियन्स भन्छ। एपिरियन्स भनेको के हो त? एपिरियन्समा थिम्स एडिटर पढ्ने गर्छन्। थिम्स भनेको के हो भन्दाखेरि जनरली रूपमा थिम्स भनेको हामीले कुनै पनि साइटलाई इम्प्लिमेन्ट गर्नु पर्यो, क्रिएट गर्नु पर्यो भने थिम्सको थ्रु नै क्रिएट गर्ने हो। यदि थिम्सको थ्रु नै हामीले के गर्ने हो त क्रिएट गर्ने हो। थिम्स भनेको के हो भन्दाखेरि डेभलपरहरूद्वारा विभिन्न खालका कोडिङहरूको प्रयोग गरेर बनाइएको एउटा बाइ डिफल्ट भन्नाले डेभलपरहरूले क्रिएट गरिसकेपछि यसमा अपलोड गरेको, जसलाई हामीले इन्स्टल गरेर के गर्न सक्छौँ त आफ्नो रिक्वायरमेन्ट अनुसारलाई युटिलाइज गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। थिम्स भनेको के हो भन्दा जस्तै कुनै पनि युजरले आफ्नो रिक्वायरमेन्ट अनुसारको वेबसाइटलाई डिजाइन गर्नु पर्यो, क्रिएट गर्नु पर्यो भने के गर्छ, उसले आफ्नो यहाँ थुप्रै खालका थिम्सहरूलाई हेर्ने काम गर्छ र मैले कस्तो खालको वेबसाइटलाई क्रिएट गर्न पर्यो, यो थिम्सको प्रयोग गरेर मैले क्रिएट गर्नु पर्यो कि कुन थिमको प्रयोग गर्नु पर्यो भनेर त्यसलाई इन्स्टल गर्ने हो। इन्स्टल गरिसकेपछि हाम्रो ड्यासबोर्डमा एड हुने काम गर्छ र एड हुने भइसकेपछि हामीले त्यही अनुसारको हाम्रो वेबसाइटलाई के गर्न सक्छौँ, क्रिएट गर्न सक्छौँ, डेभलप गर्न सक्छौँ। यसै गरी अर्को टुल रहेको छ एडिटर। एडिटर भनेको के हो भन्दाखेरि हाम्रो थिम्समा कुन कोडिङहरूको प्रयोग भएको छ त्यसलाई हेर्न पर्यो भनेपछि त्यसमा इम्प्लिमेन्ट गर्न पर्यो। जस्तै मैले नयाँ कलरहरू थप्न पर्यो आफ्नो पेजमा भनेपछि हामीले एडिटर टुलद्वारा के गर्न सक्छौँ, हामीले सजिलैसँग हेर्न सक्छौँ र आफ्नो कोडिङहरूलाई सजिलैसँग कुन थिम्समा कुन ल्याङ्ग्वेजहरूको प्रयोग भएको छ त्यसलाई पनि सी गर्न सकियो। यसै गरी अर्को टुल रहेको छ प्लगइन्स भन्छ। प्लगइन्स भनेको के हो? प्लगइन्स भनेको के हो भन्दा जस्तै प्लगइन्स भनेको के हो भन्दाखेरि हाम्रो ड्यासबोर्डमा प्रोपरली रूपमा न्यू फिचरहरू एभाइलेबल छैनन् र जस्तै हामीले न्यू फिचरहरू एड गर्न पर्यो भनेपछि हामीले प्लगइन्स टुलको युज गर्ने हो। जस्तै प्लगइन्स टुलमा के हुन्छ भन्दाखेरि जस्तै इन्स्टल प्लगइन भन्छ, एड न्यू प्लगइन्स भन्छ। यो भनेको के हो भन्दाखेरि जस्तै मलाई आफ्नो फोटोहरू, इमेजहरू, भिडियोहरूलाई के गर्नु पर्यो, प्रोपरली रूपमा सेटअप गर्न पर्यो भनेपछि प्लगइन्सको प्रयोग गर्ने हो। जस्तै ड्यासबोर्डमा प्रोपरली रूपमा सबै फिचरहरू एभाइलेबल हुँदैनन्, जसमा नयाँ फिचरहरू अपडेट गर्नलाई, सेटअप गर्नलाई के गर्नुपर्ने हुन्छ, हामीले प्लगइन्सहरूलाई इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गरिसकेपछि हामीले हाम्रो ड्यासबोर्डमा एड गर्नुपर्ने हुन्छ प्लगइन्सलाई र त्यही अनुसार हामीले आफ्नो डिजाइनहरूलाई क्रिएट गर्न सक्छौँ र इम्प्लिमेन्ट गर्न सक्छौँ र प्रयोग गर्न पनि सकियो। यो भनेको एउटा प्लगइन्स हो। यसमा प्लगइन्सहरू एउटा मात्रै होइन, थुप्रै खालका हुन्छन्। जस्तै फोटो ग्यालरी प्लगइन्स हुन्छ, छुट्टै फोटोहरूको लागि प्लगइन्स हुन्छ र यसै गरी पेज अनुसारको थुप्रै खालका आफ्ना प्लगइन्सहरू हुन्छन्। यसलाई इन्स्टल गरेर हामीले युटिलाइज गर्न सक्छौँ। यसै गरी अर्को टुल रहेको छ युजर्स भन्छ। युजर्स भनेको के हो? युजर्स भनेको के हो भन्दाखेरि एउटा जसले हाम्रो साइटलाई भिजिट गर्छ भने त्यसलाई युजर भनिन्छ। युजर भनेको जसमा अल युजर भन्छ, एड न्यू युजर भन्छ, प्रोफाइल भन्छ। जस्तै अल युजर भनेको के हो भन्दाखेरि जस्तै हामीले कुनै पनि आफ्नो साइटमा नयाँ युजरहरूलाई एड गरिसकेपछि कति युजरहरू एड भयो त हाम्रो प्रोफाइलमा, हाम्रो साइटमा कति युजरहरू आयो, कतिले सी गर्यो, कतिले के गर्यो भनेर हामीले युजरहरूलाई हेर्न पर्यो भने चाहिँ अल युजर टुलको थ्रु के गर्न सक्छौँ त हामीले युजर टुलको थ्रुमा भित्र रहेको अप्सन रहेको छ अल युजरको थ्रु हामीले के गर्न सक्छौँ त कति युजर आए भनेर हामीले हेर्न सक्छौँ। र नयाँ युजरलाई एड गर्न पर्यो भने एड न्यू युजर गर्न सकियो र युजरको प्रोफाइललाई सेटअप गर्न पर्यो, डिजाइन गर्न पर्यो, एडिट गर्न पर्यो भने हामीले प्रोफाइल अप्सनमा गएर के गर्न सक्छौँ त सजिलैसँग युजरको प्रोफाइललाई सेटअप गर्न सकियो। यसै गरी अर्को टुल रहेको छ टुल्स नै रहेको छ। टुल्समा के रहेका छन् त जस्तै अप्सनहरू छन्, एभाइलेबल टुल्स रहेको छ, इम्पोर्ट रहेको छ, एक्सपोर्ट रहेको छ, साइड हेल्थ रहेको छ, एक्सपोर्ट पर्सनल डेटा, इरेज पर्सनल डेटा, थिम्स फाइल एडिटर, प्लगइन्स फाइल एडिटर रहेका छन्। जस्तै एभाइलेबल टुल भनेको केसमा भन्दा यसमा पहिले नै एभाइलेबल भएका टुलहरू भए जसमा इम्पोर्ट, एक्सपोर्ट र साइड हेल्थ रहेका छन्। इम्पोर्ट भनेको के हो? इम्पोर्ट भनेको के हो भन्दाखेरि जस्तै इम्पोर्ट भनेको आफूले लिने हो। जस्तै कुनै पनि साइटमा गयो, कुनै पनि वेबसाइटमा गइसकेपछि त्यसमा रहेका कन्टेन्टहरूलाई हामीले यसमा इम्पोर्ट गर्नु पर्यो भने चाहिँ इम्पोर्ट टुलको प्रयोग गर्ने। एक्सपोर्ट टुल भनेको के हो भन्दाखेरि जस्तै हामीले हाम्रो साइटमा बनाएको डिजाइनमा रहेको कन्टेन्टहरूलाई यदि अर्को वेबसाइटमा रहेर दिन्छौँ भनेपछि त्यसलाई एक्सपोर्ट भनिन्छ। इम्पोर्ट भनेको लिने, एक्सपोर्ट भनेको दिने। र यसको साइड हेल्थ रहेको छ। जस्तै अर्को एक्सपोर्ट पर्सनल डेटा भन्छ। एक्सपोर्ट पर्सनल डेटा भनेको के हो भन्दाखेरि हाम्रो
हामीले बनाइएको साइटमा रहेका पर्सनल डेटाहरूलाई अरूलाई दिन्छौँ, अर्को साइटमा लगेर एड गर्छौँ भने त्यसलाई एक्सपोर्ट पर्सनल डेटा भन्छ। र इरेज पर्सनल डेटा भनेको हामीले आफ्नो साइटमा बनाएको पर्सनल डेटाहरूलाई हटाउँछौँ, रिमुभ गर्छौँ भने इरेज पर्सनल डेटा हुने भयो। यसै गरी अर्को अप्सन रहेको छ थिम्स फाइल्स एडिटर, प्लगइन्स फाइल एडिटर। थिम्स फाइल एडिटर भनेको हाम्रो थिम्समा रहेको कोडिङहरूलाई हेर्न पर्यो भनेपछि थिम्स फाइल एडिटरलाई ओपन गर्ने हो। र प्लगइन्स फाइल एडिटर भनेको के हो भन्दाखेरि जस्तै हामीले प्लगइन्सहरूलाई इन्स्टल गऱ्यौँ, इन्स्टल गरिसकेपछि त्यसमा रहेका कोडिङहरूलाई सी गर्न पर्यो, त्यसमा इम्प्लिमेन्ट गर्न पर्यो, अपडेट गर्न पर्यो भने हामीले प्लगइन्स फाइल एडिटरको के गर्ने हो त युटिलाइज गर्ने हो। र यसै गरी अर्को टुल रहेको छ सेटिङ टुल रहेको छ। सेटिङ टुलमा पनि थुप्रै खालको अप्सनहरू छन्, जसमा जनरल छ, राइटिङ, रिडिङ, डिस्कसन, मिडिया, पर्मालिङ्स, प्राइभेसी। र जनरल भनेको के हो भन्दाखेरि जस्तै सेटिङ अन्तर्गत पर्ने अर्को अप्सन रहेको छ जनरल। जनरल भनेको के हो भन्दा जसमा टाइटलहरू भए, जसमा टाइटल, युआरएल भनेको युनिफर्म रिसोर्स लोकेटर भन्छ। र यो भनेको जनरल टुल अन्तर्गत पर्दछन्। जस्तै मैले नयाँ टाइटलहरू एड गर्न पर्यो र नयाँ युआरएलहरू राख्न पर्यो भने चाहिँ हामीले जनरल टुलबारको थ्रु के गर्न सक्छौँ त सजिलोसँग एड गर्न सक्छौँ, राख्न सक्छौँ। र अर्को राइटिङ, रिडिङ, डिस्कसन भन्छ। राइटिङ, रिडिङ, डिस्कसन भनेको हामीले ब्लग्सहरूमा नयाँ नयाँ राइट गर्न सकियो, रिड गर्न सकियो ब्लगलाई, र डिस्कसन गर्न सकियो। यो भनेको एउटा ब्लग्सहरूमा गर्नुपर्ने एउटा के हो त वर्किङ प्रोसेस हो। र अर्को रहेको चाहिँ मिडियाको बारेमा हजुरलाई भनिसके अगाडि इमेज भयो, अडियो, भिडियो फाइल्सहरूलाई हामीले अपलोड गर्न पर्यो, तिनलाई इम्प्लिमेन्ट गर्न पर्यो, सेटअप गर्न पर्यो भने हामीले मिडिया टुलको थ्रु के गर्न सक्छौँ त गर्न सक्छौँ। र अर्को रहेको छ पर्मालिङ्स। पर्मालिङ्स भनेको के हो भन्दाखेरि जस्तै मलाई पर्मालिङ्स भनेको जस्तै यो रहेको छ, जस्तै यहाँ एउटा युआरएल जस्तै नै रहेको छ पर्मालिङ्स, जस्तै यहाँ देखाएको छ यो एउटा के हो त पर्मालिङ्स हो। पर्मालिङ्सको थ्रु के हुन्छ भने जस्तै हामीले एउटा कन्टेन्टदेखि एउटा पेजदेखि अर्को पेजमा जान पर्यो भने चाहिँ हामी पर्मालिङ्सद्वारा जाने हो। जस्तै पर्मालिङ्स यसमा बाई डिफल्ट पनि दिएको हुन्छ र युजरले आफ्नो रिक्वायरमेन्ट अनुसार आफूलाई मन परे अनुसार के गर्न सक्छ प्लगइन्सहरू क्रिएट गर्न पनि सक्छ, पर्मालिङ्सहरू क्रिएट गर्न पनि सक्छ। यदि युजरले पर्मालिङ्स क्रिएट गरेन भने पनि युजरले राखेको एडमिनले राखेको टाइटल अनुसार यो ड्यासबोर्डले के गर्छ त बाई डिफल्ट पर्मालिङ्सहरू क्रिएट गर्ने काम गर्छ। यदि राख्यो भने राख्यो, राखेन भने पनि यो ड्यासबोर्डमा एउटा के अप्सन रहेको छ त बाई डिफल्ट क्रिएट गरिदिन्छ एउटा पर्मालिङ्सहरू। र अर्को टुल रहेको छ यसै गरी प्राइभेसी भन्छ। प्राइभेसी सेक्युरिटी अन्तर्गत पर्ने भयो, जसमा हामीले हाम्रो ड्यासबोर्डमा एउटा प्राइभेसी टुल अप्सन पनि रहेको छ। प्राइभेसीको थ्रु हामीले सेटअप पनि गर्न सक्छौँ, हाम्रो साइटलाई कसरी प्राइभेट राख्ने, कसरी सेटअप गर्ने भन्ने कुरा एउटा प्राइभेसी टुल अन्तर्गत पर्ने भयो। अर्को रहेको छ कोल्याप्स मेनु। कोल्याप्स मेनु भनेको के हो भन्दाखेरि यो कोल्याप्स मेनु अप्सनलाई हामीले क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो ड्यासबोर्ड चाहिँ के हुन्छ लेफ्ट साइडतिर खिचिन्छ। र यदि मलाई राइट साइडतिर खिच्न पर्यो भने पनि हामीले यो कोल्याप्स मेनुमा क्लिक गऱ्यौँ भने यो राइट साइडतिर के हुने भयो त खिचिने भयो। र अर्को यसै गरी रहेको छ यो यहाँ रहेको छ प्रोफाइल भनेको के हो, जसमा राजु रहेको छ, एडिट प्रोफाइल, लगआउट भनेको छ। जस्तै राजु भनेको एउटा एडमिनको नेम हो, एडमिनको नेमहरू हुन्छ र यसमा एडमिनको प्रोफाइलहरू हुन्छ जसलाई एडिट गर्न सक्यो, त्यसमा प्रोपर डिजाइन क्रिएट गर्न सक्यो। र लगआउट भनेको हामीले ड्यासबोर्डदेखि बाहिर जानु पर्यो भनेपछि, ड्यासबोर्डको साइडदेखि बाहिर जानु पर्यो भनेपछि लगआउट अप्सनबाट हामी के गर्न सक्छौँ त बाहिर जान सक्छौँ। मैले हजुरहरूलाई आजको भिडियोमा के गरेको छु भन्दाखेरि हाम्रो ड्यासबोर्डमा रहेका सम्पूर्ण टुलहरूको सर्ट डेफिनेसन मात्र दिएको छु र यी टुलहरू कसरी युटिलाइज गर्ने, कसरी काम गर्ने, यसको प्रोपर युटिलाइजेसन र यसको वर्किङ प्रोसेसहरूलाई म स्टेप बाई स्टेप हजुरहरूलाई अर्को भिडियोमा प्राप्त गर्ने नै छु। र यदि हजुरलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र यस्तै म टेक्नोलोजी रिलेटेड भिडियोहरू सधैँ अपलोड नै गरिरहनेछु। यस्तै टेक्नोलोजी रिलेटेड भिडियोलाई फर्स्ट प्राप्त गर्नलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।